अनेकौं उतार चढावहरूको बीच रुमलिएको नेपाल भारत सम्बन्धलाई निरन्तरता दिनको निमित्त फेरि एकपटक परराष्ट्र मन्त्री स्तरमा वार्ता हुने भएको छ। सीमा क्षेत्रको विषय उठाउँदा सुन्नै नचाहने भारतीय समकक्षीको अगाडि हाम्रा परराष्ट्र मन्त्री कसरी प्रस्तुत हुने हुन्, त्यो त उपलब्धिलाई हेरेर मात्र बताउन सकिन्छ। तथापि सीमा विवादकै कारण पछिल्लो समय पानी बाराबारको अवस्थामा रहेको नेपाल भारत सम्बन्धले यस भ्रमणबाट केही न केही मात्रामा भए पनि सम्बन्ध सुधारका सम्भावनाहरू भने खुलाउने नै देखिन्छ। त्यसो त नेपाली अधिकारीहरूको भारत भ्रमण हुनु त्यति ठूलो विषय भने मानिँदैन, किनभने सरकार बनेपछि पहिलो भ्रमण भारत भन्ने इतिहास बोकेका विगतका नेतृत्वहरूको अगाडि सानातिना भ्रमणको उल्लेख खासै गरिँदैन पनि। तथापि यस पटकको सन्दर्भ फरक छ। यस पटक राज्यले भारतका विगतका कामकाजका सन्दर्भमा विशेष असन्तुष्टि सहित चुनौतीपूर्ण सन्देश भारतलाई दिन सफल भएको छ। सरकारसँगको असन्तुष्टिकै कारण सकेसम्म वर्तमान नेतृत्वसँग बोल्नै नपरोस् भन्ने मन बनाएको भारतलाई राजनीतिक टेबुलमा आउन बाध्य पार्नु पनि वर्तमान सरकारको कहीँ न कहीँ उपलब्धि देख्ने परराष्ट्रविदहरूको पनि कमी छैन। जे होस्, विधि र प्रक्रिया भन्दा पनि नेपाल भारत बीचका सदियौंदेखिका असन्तुलित व्यवहार र सम्बन्धलाई समाधानको दिशामा उन्मुख गराउन सकियो भने त्यसले राजनीतिक रूपमा भन्दा पनि देशको समग्र पक्षमा उल्लेखनीय उपलब्धि हुन जाने निश्चित देखिन्छ। नेपालको लागि गलगाड जस्तो बनेको सन् 1950 को सन्धि नेपालको हितमा पटक्कै छैन भन्ने सबै नेपाली राजनीतिक दलहरूमा सर्वसम्मत जस्तो हुँदा हुँदै पनि यस विषयमा खुलेर अहिलेसम्म कुरा हुन नसकेको वास्तविकताकै बीच अहिलेको सरकारको भ्रमणमा यो विषय वार्ताको एजेन्डामै पर्नु सर्वथा स्वागत योग्य मान्न सकिन्छ। त्यस्तै वर्षौंसम्म विवादको विषय समेत बन्न नसकेको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रलाई नक्सामा समेटी राष्ट्रिय मान्यता दिँदै अब त्यस सन्दर्भमा वार्ता गर्नको निमित्त एक नम्बरको एजेन्डा बनाउनुलाई पनि समय सान्दर्भिक मान्नुपर्ने हुन्छ। सीमा क्षेत्र, 1950 को सन्धि र गुमेको नेपाली भूमि लगायतका प्रमुख एजेन्डाहरू यस पटकको वार्ताका विषयहरू बनेका छन्। यी विषयहरू अत्यन्त गम्भीर र नेपालीहरूको जनजीविका र आत्मगौरवसँग सरोकार राख्ने विषयहरू हुन्। नेपाल भारत वार्ताको सन्दर्भमा विकास निर्माणका विषयहरू नेपाली जनताको जनचासोको विषय त्यति बन्ने गर्दैन जति सरकारले सोच्ने गर्दछ। जनतालाई के थाहा छ भने बेला बेलामा नेपाली सत्ताधारीहरूले भारतीयहरूसँग गर्ने गरेको सन्धि र सम्झौताकै कारणले नेपाल ठगिएको। यदि यी सन्धि सम्झौताहरू नभइदिने हो भने, नेपालमा भारतीयहरूको बोलबाला नभइदिने हो भने नेपालको विकास गर्न भारतीयहरू चाहिँदैन। विभिन्न परिबन्धहरूमा पार्दै नेपालको प्राकृतिक संसाधनमाथिको भारतीय पहुँचकै कारण नेपालीहरूले आफ्नो देशका स्रोत साधनहरू यथोचित उपयोगमा ल्याउन पाएका छैनन्। आफ्नो देशको मुहानबाट निस्केको नदीलाई सिँचाइको रूपमा प्रयोग गर्न समेत नेपाली जनता स्वतन्त्र छैनन्। आफ्नो नेपाली बजार नेपालीले प्रयोग गर्न सक्ने अवस्था छैन। भारतको विषादयुक्त फलफूल र तरकारी नेपालले जबरजस्ती किनिदिनुपर्छ, तर उसले नेपालको सामानहरू उसको देशभित्र अनेकौं व्यवधान खडा गर्दै छिर्न नसक्ने वातावरण बनाउँछ। यस्तो असन्तुलित अवस्थामा नेपालका विकासका मुद्दाहरू लिएर भारत समक्ष याचना गर्नु भनेको सिंहको अगाडि पुगेको हिरणले आफूलाई बचाइदिन गरेको याचना जस्तो मात्रै हुन जान्छ। सबैभन्दा पहिला भारतको प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट देखाइदिने विस्तारवादी एवं प्रभुत्ववादी सोचबाट नेपाललाई मुक्त राख्नु पर्यो। नेपाली जनता यही चाहन्छन्। भारतसँग गतिलो वार्ता गर्ने सवालमा नेपाली जनता सधैँभरि नेपाली शासकहरूप्रति सशंकित देखिन्छन्, किनभने विगतमा धेरै शंकास्पद कामहरू भारतसँग मिलेर नेपालको सत्ताले गरेको इतिहास छ। अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भने जस्तै यतिखेर नेपाली जनता नेतृत्वसँग सशंकित देखिन्छन्। केही भइहाल्ने पो हो कि फेरि भन्ने डरमा देखिन्छन्। देशको अत्यन्त तरल राजनीतिक वातावरणको बीच हुने नेपाल भारत वार्ताले महत्वपूर्ण सन्देश सहितको उपलब्धि दिन सक्नुपर्छ। यदि भारतीय पक्ष नेपालको संवेदनशील विषयमा छलफल गर्न राजी नभएमा नेपाली पक्ष वार्ता विफल भएको घोषणा सहित नेपाल फर्कनु पर्छ र नेपाली जनतालाई यथार्थबोध गराउनु पर्दछ। कूटनीतिको नाउँमा ढुलमुले नीति र हार्ने प्रवृत्तिलाई अब नेपाली जनताले स्वीकार गर्दैनन्। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।